नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, आज हामीले नेपालको राजनीतिलाई जोड्दै छौं। विशेष गरी नेपालको माऊ पार्टी भनेर चिनिने नेपाली कांग्रेस अहिले 14 महाधिवेशनमा होमिएको छ। यद्यपि चाडबाडको क्रमले गर्दाखेरि अलिकति तिथिमिथि तलमाथि भए पनि महाधिवेशन गाउँ तहदेखि केन्द्रसम्म हुँदै छ। र यो महाधिवेशनले अब नेपालको राजनीति कतातर्फ जान्छ, देशलाई डोर्याउन कांग्रेसको भूमिका कस्तो रहन्छ, यस विषय पनि निर्धारण गर्दछ। तर कतिपय खिचातानी यो गुट उ गुटका कारणले गर्दा पनि आलोचित हुनु स्वाभाविक हो। र अब एउटा नेतृत्वदायी भूमिका खेल्न सक्ने व्यक्ति कांग्रेसभित्र हुनुपर्छ भन्ने खालका कुरा पनि उठिरहेका छन्। आज यिनै सन्दर्भमा नेपाली कांग्रेसका युवा नेता, जो विशेष गरी नेपाल विद्यार्थी सङ्घको पूर्व सहमहामन्त्री, तरुण दलका पूर्व केन्द्रीय सदस्य, अबको नेपाली कांग्रेसको 14 महाधिवेशनमा केन्द्रीय सदस्यको दावेदार आदरणीय व्यक्तित्व टेक राज पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। खेमराजी, धन्यवाद। आराम हुनुहुन्छ? ए, ठिक छु। विद्यार्थी कालदेखि राजनीति गरेको व्यक्ति, नढाँटी भनिदिनुहोस् त, कङ्ग्रेसको वास्तविक राजनीति, कङ्ग्रेसको वास्तविक धरातल, कङ्ग्रेस कुन वे कुन मार्ग बिपीको सिद्धान्तलाई अनुसरण गरेर अगाडि बढेको छ कि छैन, म त्यहीँबाट सुरुवात गर्न चाहन्छु। बिपीको आदर्श, बिपीको सिद्धान्त, बिपीले देखाएको बाटो मा आज कांग्रेस गएको छैन भन्न त मिलेन। बाटो त त्यसैमा छ। बिपीले प्रतिपादन गर्नुभएको नेपाली कांग्रेसको सिद्धान्त, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, जुन मूल नेपालका लागि र अन्तर्राष्ट्रिय क्षेत्रको लागि पनि, अन्तर्राष्ट्रिय समाजवादीहरूको लागि पनि एउटा यस्तो सिद्धान्त प्रतिपादन गर्नुभयो, त्यो हिजो आज र भोलि पर्यन्तसम्म पनि नेपालका लागि, मैले भने अन्तर्राष्ट्रिय समाजवादीहरूको लागि एउटा मार्गदर्शक सिद्धान्त बनेको छ। त्यो सिद्धान्तमा आज हामी कता कता पूर्ण रूपमा हिँड्न सकिरहेका छैनौँ कि भन्ने प्रश्नहरू चाहिँ उठिरहेको छ। किनकि हाम्रा व्यवहार, हाम्रो काम गराइ, हाम्रो आनी बानी, हाम्रा क्रियाकलापहरूका कारणले, पार्टीका नेताहरूका क्रियाकलापका कारणले त्यतातिर कङ्ग्रेस गइरहेको छैन कि भन्ने प्रश्न अहिले उठेको छ। तर कांग्रेस त्यो बाटोबाट बाहिर जान सक्दैन। त्यसका लागि पनि नेतृत्वमा अब आम नेपाली कङ्ग्रेसका शुभचिन्तक, नेपाली कङ्ग्रेसका प्रतिनिधि सबैले सोच्नुपर्ने बेला आएको छ। अब एउटा प्रसङ्ग टुक्राजी, सही सिद्धान्त र मार्गलाई पक्ष्याएको छ काङ्ग्रेसले तपाईँले भनिरहँदाखेरि, जब 46 सालको जनआन्दोलन पछिका परिदृश्यलाई हेर्दै जानुहोस् त, आज जुन स्थिति मुलुकमा सृजना भएको छ, जसको तपाईँहरूको कमी कमजोरीको कारणले गर्दाखेरि, जसले नेतृत्वमा पुगेर देशको सत्ता बागडोर सम्हाले पनि देशको स्थिति त सही ढङ्गबाट चलेन नि, यसको दोषी काङ्ग्रेसलाई ठान्ने कि नठान्ने? अब केही मात्रामा यसको दोष नेपाली कङ्ग्रेसले र नेपाली कङ्ग्रेसको नेतृत्वमा बस्ने नेताहरूले लिनै पर्दछ। हामीबाट भएका कमजोरीहरूलाई हामीले आत्मआलोचना गर्नुपर्छ। विगतमा हामीले गरेका कमी कमजोरीहरू हामीले अब दोहोऱ्याउँदैनौँ भन्ने एउटा प्रतिबद्धता जनताका बिचमा राख्नै पर्दछ। कमी कमजोरी नभएको होइन, कमी कमजोरी भएकै कारणले आज नेपाल एउटा स्थिर रूपमा, एउटा स्थिर लोकतान्त्रिक मुलुक, एउटा विकासशील मुलुक भएर अगाडि बढ्ने अवस्था भइसक्थ्यो। केही हाम्रा कमजोरी भएका कारणले आज त्यो बाटोमा नेपाल अगाडि बढ्न सकेन। अहिले पनि हामी लोकतन्त्रको स्थायित्वको लागि, विकास र निर्माणका लागि, रोजगारीका लागि लडिराख्नुपर्ने अवस्था छ। आज पनि साना साना कुराहरूका लागि हामीले झगडा गर्नुपर्ने, जुलुस नारा गरिरहनुपर्ने, टायर बालिरहनु पर्ने, गोली चलाउनु पर्ने अथवा गोली खानुपर्ने आज दिन हामीले देखिरहेका छौँ। साना साना जनताका समस्याका लागि यो खालको अवस्था अहिले पनि छ। त्यसैले गर्दाखेरि हामीले, मैले अगाडि पनि भने, हाम्रो सिद्धान्तलाई हामीले व्यवहारमा हामीले लागू गर्न सक्यौँ भने वास्तवमा देशका समस्याहरू समाधान भएर जाने अवस्था पनि बन्थ्यो। त्यसैले गर्दाखेरि हाम्रा व्यवहारहरू, हामीले गर्ने काम र क्रियाकलापहरू, हामीले जनता
लाई मध्यनजर राखेर जनता का समस्या तत्कालिक समस्या के हुन् नेपालका तत्कालिक समस्या के हुन् नारामा मात्रै नगएर वास्तविक समस्या के हुन् र नेपाललाई ती समस्याबाट मुक्त कसरी गराउने भन्ने दृष्टिकोणमा त्यता अगाडि बढ्यो भने धेरै समस्याको समाधान हुन्छ। बीपी कोइरालाले तपाईले कुरा गर्नुभयो, बीपी कोइरालाले भन्नुभएको थियो देशमा लोकतन्त्र आइसकेपछि मोटा घाटा चिल्ला चिल्ला गाडी चढ्नेहरू नयाँ नयाँ मान्छेहरू पार्टीहरूमा हाबी हुनेछन्। त्यही हाबी हुनका कारणले लोकतन्त्र कमजोर हुनेछ। साँच्चिकै लोकतन्त्रको लागि लडेका देश जनताका लागि लडेका मान्छेहरू पछि पर्नेछन् र लोकतन्त्रले र देशको विकासले सही बाटो लिन सक्ने छैन। त्यसका लागि लडिराख्नुपर्छ है, सही कार्यकर्ताहरू लडिराख्नुपर्छ भनेर भन्नुभएको थियो। आज त्यो अवस्था पनि देखिरहेको छ नि त। त्यसैले गर्दाखेरि हामी अहिले पनि नेपाली कङ्ग्रेसको जुन सिद्धान्त र आदर्श छ त्यो अत्यन्त कार्यकालिक समयानुकूल त्यो सिद्धान्त छ। तर हामीले व्यवहारमा कसरी त्यसलाई चाहिँ जनताका समस्याहरू समाधान गर्ने, देशका समस्या समाधान गर्ने, विकासमा विकासको गतिमा देशलाई कसरी अगाडि बढाउने, देखेका सुकुम्बासीका समस्या, बेरोजगारीका समस्या, तपाईँको स्वास्थ्यका जनताले पाउनुपर्ने मौलिक स्वास्थ्य उपचारको समस्याहरू, शिक्षाको अधिकारका कुराहरूलाई हामीले लड्नुपर्ने, हामीले चाहिँ प्राप्त गर्नुपर्ने अवस्था छ। त्यसका लागि हामी नयाँ पुस्ताका मान्छेहरू हामी चाहिँ लाग्नु पर्दछ र अब त्यसका लागि काङ्ग्रेसमा पनि नेतृत्वमा परिवर्तन, व्यवहारमा परिवर्तन, कार्यशैलीमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। ठिक छ, कार्यशैलीमा नेतृत्वमा परिवर्तन गर्ने भनेर तपाईँले भन्नुभएको छ, स्वाभाविक कुरा छ। तर लाग्छ तपाईँलाई 30-40 वर्षसम्म राजनीतिको बागडोर सम्हाल्नेहरू अहिले पनि नेतृत्वमा छन् र जहाँ शिक्षा स्वास्थ्य यावत कुरा परिवर्तन गर्नुपर्छ भने थाहा छ तर परिवर्तन हुँदैन, कसरी हुन्छ यो कुरा कसरी सम्भव छ? तपाईँले भन्नुभयो वास्तवमा लोकतन्त्रकै लोकतन्त्रको लागि लड्नुभएकै जेल बस्नुभएकै नेताहरू अहिले पनि राजनीतिको मूल ठाउँमा हुनुहुन्छ। लामो समयसम्म लोकतन्त्रको लागि लड्नुभएको, प्रजातन्त्र प्राप्त गर्नको लागि लड्नुभएको र लामो समय सत्तामा पनि बसिरहनु कुनै न कुनै ढङ्गले सत्तामा बसिरहनु भएको र नेपालको सत्ताको बागडोर सम्हालिराख्नुभएका नेताहरू अहिले पनि सत्तामै हुनुहुन्छ। पार्टीको सत्तामा हुनुहुन्छ, कोही सरकारको सत्तामा हुनुहुन्छ, पार्टीको सत्तामा हुनुहुन्छ, लामो समयसम्म भइराख्नु भएको छ। उहाँहरूले गर्नुभयो जे जति गर्नुभयो नेपाललाई केही अगाडि बढाउने कुरामा उहाँहरूको योगदान रहेकै छ। त्यसमा केही कमी कमजोरी भएको होला र केही न केही चाहिँ नेपालको विकासका लागि, नेपालको लोकतन्त्रको विकासका लागि, नेपाली जनताको विकास र उन्नतिको लागि केही न केही इँटा उहाँहरूले थप्नु भएकै छ। अब जति इँटा थप्नुभयो अब थप्नुभयो उहाँहरूले बिस्तारै अब त्यो इँटा थप्ने काम अरू नयाँ नयाँ पुस्तालाई नयाँ मान्छेहरूलाई जिम्मेवारी दिनुपर्छ, जिम्मेवारीमा ल्याउनुपर्छ र उहाँको उहाँहरूले गरेको कामको त्यो पुस्ताले भोलि मूल्याङ्कन गर्नेछ, जनताले मूल्याङ्कन गर्नेछ र अबको देशको पार्टीको बागडोर चाहिँ अब नयाँ पुस्ताले सम्हाल्नुपर्छ र नयाँ दिशाबाट देशलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ अब समय आइसकेको छ। त्यो बिस्तारै उहाँहरूलाई अपमान गरेर होइन, उहाँहरूलाई ढकलेर होइन, उहाँहरूलाई सम्मानपूर्वक एउटा अभिभावक बनाएर त्यो नेतृत्व अब नयाँ पुस्ताले नयाँ मान्छेहरूले लिनुपर्छ भन्ने लाग्छ मलाई र त्यो सम्भव छ पनि। टेकराजी, जसरी अहिले सरकार कङ्ग्रेसले गठबन्धनको सरकार चलाएको छ नि, यो सरकार चलाइरहँदाखेरि कङ्ग्रेसलाई घाटा भयो कि फाइदा भयो? निर्भीक निडर भएर बोलिदिनुहोस्। अब यो अहिलेको सरकार बाध्यताको उपज हो। हेर्नुहोस्, हामी सबैलाई थाहा छ नेपालमा लामो समयसम्म वामपन्थीहरूले खास गरी लेफ्ट विङ्सहरूले लेफ्ट उसमा काम गर्ने आफूलाई वामपन्थी भन्नेहरूले नेपालमा कम्युनिस्टहरूले कामै गर्न पाएनन्, देशमा जनताको पक्षमा कम्युनिस्टले कामै गर्न पाएन, जनताले कम्युनिस्टलाई सरकारै बनाउन दिएन, बहुमतको सरकार दिएन भनिराखेको अवस्थामा करिब 2/3 बहुमत दिएर कम्युनिस्टलाई ल सत्ता चलाउनुहोस् तपाईँहरू जनताका पक्षमा काम गर्नुहोस् भनेर करिब 2/3 बहुमतको सरकार उहाँलाई दिनुभयो। तर हामीले देख्यौँ नि त्यो 4 वर्ष पुग्दा नपुग्दै सरकार बनेको केही महिनापछि आफूहरू पार्टीमा झगडा सुरु भयो, तब ठुल्ठुला तपाईँको भ्रष्टाचारका काण्डहरू आए, पार्टीभित्र एउटाले अर्कालाई पेल्ने, अर्काले अर्कालाई भित्तामा पुर्याउने, एउटाले अर्कालाई चाहिँ भ्रष्टको आरोप लगाउने,
एउटाले अर्कालाई चाहिँ अनैतिकको आरोप लगाउने कत्रो ठुलो ठुला घटना हामीले बिचमा देख्नु पर्यो। देशमा यत्रो कोरोनाको महामारी थियो, बाढी पहिरोको महामारी, धेरै एकातिर चाहिँ प्राकृतिक विपत्तिहरू देशमा परिरहेको अवस्थामा पनि कम्युनिस्ट पार्टीमा झगडा भएर सरकार सब टुटफुट भएर सरकारै कोल्याप्स हुने, देशको विकास ठप्प हुने, नागरिकले पाउनुपर्ने औषधि उपचारदेखि लिएर सारा कुराहरू ठप्प हुनुपर्ने, यत्रो कोरोना महामारीको बेलामा कत्रो कत्रो औषधिमा तपाईँको भ्रष्टाचार भयो, सारा भयो, यो हामीले देख्यौँ। यसको चाहिँ उपज यो झगडाको परिणाम नै अहिलेको सरकार हो। यो सरकार त्यसकारण यो बाध्यताको सरकारले अब कामहरू भर्खर अगाडि बढाउँदैछ र केही टिका टिप्पणीहरू पनि आइरहेकै छन्। यो टिका टिप्पणी त भइ नै राख्छन्। हेर्नुहोस् यो मान्छेहरू अहिले कस्तो, अहिले तपाईँलाई एउटा कुरामा भनौँ हो, कमी कमजोरीहरू गर्न मिल्दैन त्यस्तो सुविधा छैन अहिलेको सरकारलाई, कुनै पनि कमी कमजोरी गर्ने सुविधा छैन। हेर्नुहोस् म स्पष्ट भन्न चाहन्छु, अहिलेको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, नेपाली काङ्ग्रेसका मन्त्रीहरू हुनुहुन्छ, अरू पार्टीको पनि गठबन्धन सरकार हो, उहाँहरूले गल्ती गर्ने कुनै पनि छुट छैन। अहिले त्यो सुविधा अहिले नेपाली जनताले दिएका पनि छैन, उहाँहरूले छँदै छैन। माफ पनि माग्न पाइँदैन। राम्रो गर्न सक्नुहुन्न भने पनि बिगार्ने काम अरूले गर्नुहुन्न। तर पनि अहिले अर्को एउटा चाहिँ कस्तो छ यो देशमा भन्नुहुन्छ भने, हिजो पनि आज पनि एउटा यस्तो चाहिँ समूह छ जसले कुनै पनि सरकारलाई काम पनि गर्न दिँदैन, चाहे त्यो मानवाधिकारवादीका नाममा होला, चाहे वकिलका नाममा होला, चाहे अन्य अन्य वादीका नाममा होलान्, यहाँ एउटा एउटा चाहिँ बखडा निकाल्ने, एउटा एउटा झगडा निकाल्ने र केही सीमित मान्छेले यो देशको चाहिँ शासन प्रशासन चाहिँ अदालतदेखि तपाईँको पत्र यो मिडिया जगतदेखि साह्रोले चलाउन खोज्ने केही यो देशमा मान्छेहरू पनि हामीले देखि यदा कदा देखिरहेको छौँ। ती मान्छेहरू सधैँ विरोधमा, सधैँ टिका टिप्पणीमा, सधैँ भएन मात्रै भन्नेमा पनि एउटा, र मान्छेलाई दिग्भ्रमित बनाउने र पब्लिकलाई एकदमै आतङ्कित बनाउने कि यहाँ केही हुन सकेन, केही गरेन, यो लोकतन्त्रै फेल हुन थालिसक्यो, खत्तमै हुन सकेन, खत्तमै पारिसके भनेर लोकतन्त्र नै बदनाम, उहाँहरूले लोकतन्त्रको कुरा त गर्ने तर लोकतन्त्र नै बदनाम गराउने र जनताबाट लोकतन्त्र चाहिँ अब काम लाग्दैन क्या हो भनेर विभिन्न अब शक्तिशयको राजतन्त्र पो ल्याउनुपर्छ कि भन्ने टाइपका कुराहरूलाई चाहिँ प्रशय दिने खालका कामहरू पनि यहाँ भइरहेको छ नि त। सरकार परेको दुई दिन चार दिनपछि एउटा सरकार ढलाउन खेलिराख्नु भएको हुन्छ उहाँहरू, अनि अर्को सरकार बन्छ, अर्को सरकारलाई फेरि अहिले पनि देखिरहनु भएको छ चाहिँ साना कुरा ठुला कुरामा टिका टिप्पणी आएका छन्, एउटाले एउटा मन्त्री के बनायो भनेर भयङ्कर ठुलो चाहिँ आएको छ, कति बनाउनु हुन्छ एकैछिन त्यो खालको चाहिँ ग्रुप पनि यो देशमा सुनिदिनुहोस् त, एकैछिन सुनिदिनुहोस् त भन्नुहोस्। ठिक छ, अघिल्लो सरकारले आलोचनाको चाङै लगायो, बोक्यो, यो सरकार पनि आलोचनाबाट मुक्ति हुन सकेन, देखिँदैन। तर तपाईँ जुन मन्त्रीको कुरा उठाइराख्नु भएको छ नि, कङ्ग्रेसभित्र राजनीतिमा भोटो फटाल्नेहरू थिएनन्, कङ्ग्रेसभित्र त्योभन्दा शक्तिशाली व्यक्ति थिएनन्, आखिर उनीलाई छानेर लैजानुपर्ने बाध्यता के थियो, त्यो कुरा जोडिदिनुहोस् न। त्यो गर्नु, त्यो सांसद सही ट्र्याकमा आउनुहोस्, सांसद हुनुहुन्थ्यो अथवा चाहिँ अन्य मान्छेहरू पनि हुनुहुन्थ्यो, अब बनेका मान्छेहरू पनि लगानी गरेका मान्छेहरू हुनुहुन्छ, अब त्यो कुरालाई धेरै ठुलो इस्यु बनाएर चाहिँ मुलुकको लोकतन्त्रै चाहिँ मा फेरि गडबड ल्याउने अथवा समाप्तै भयो भने अथवा समाप्त बार्न खोज्ने खेल खेल्ने फेरि सरकार परिवर्तन र अन्यान्य बाटातिर लाने खालको गर्न हुँदैन। हामीले कमी कमजोरी सच्याउनुपर्छ, कमी कमजोरीले सच्याउनुपर्छ, आलोचना भने आलोचना पनि गर्नुपर्छ र आलोचना स्वस्थ आलोचना हुनुपर्छ र त्यो आलोचनालाई सरकारमा बस्ने मान्छेहरूले या पार्टीमा बस्ने मान्छेहरूले चाहिँ यो हाम्रो लागि सुझाव हो, यही कमी कमजोरी भनेर ग्रहण गर्नुपर्छ र त्यसलाई सच्याएर जानुपर्छ। तर भयङ्करै ठुलो चाहिँ इस्यु भयो, सही र इमान्दारीपूर्ण काम मैले गरेको हुँ भन्ने लाग्छ भने आफैले नियुक्ति गरेको व्यक्तिलाई तिमीले छोड भनेर बाध्य पार्नुपर्ने अवस्था किन सिर्जना भयो? खै अब उहाँले चाहिँ स्वेच्छाले मलाई, म लामो समय लोकतन्त्र नेपाली कङ्ग्रेसमा काम गरेका मान्छे, मलाई अनावश्यक कुरा जोडिएर मेरो विगतमा गरेको योगदानलाई नै समाप्त पार्ने खालको कुरा आएपछि मैले छोडेँ भनेर उहाँले मिडियामा आएको छ यो कुरा, होइन उहाँ आफै भन्नुभएको छ छोड्ने मन्त्रीजीले। अब त्यो या उहाँहरूले चाहिँ उहाँलाई अनुरोध गर्नुभयो छोड्नलाई या आफै, मलाई लाग्छ उहाँले आफै छोडे जस्तो लाग्छ है। यो कुरा चाहिँ आफैले उहाँ अलिकति निष्ठामा नै मान्छे भन्ने लाग्छ, जति मैले चिनेको छु उहाँलाई, होइन चिनेको पार्टीको पुरानो नेता हो, उहाँले आफै रिजाइन गर्नुभयो। अब यो विषय नै सक्यो, अब त्यतापट्टि जानुभन्दा अब नयाँ देशलाई कसरी निकास दिने, कसरी अहिले देखेका समस्याहरू देखेका छन् देशमा, यति धेरै समस्या छन् जनताका, त्यतातिर कसरी मिलेर लिएर जाने भन्ने सत्तामा भएका मान्छेहरू पनि, प्रतिपक्ष पनि भर्खर सत्ताबाट बाहिर भएको छ प्रतिपक्ष, उसले पनि रचनात्मक सहयोग गर्ने, अब फेरि एक डेढ वर्षमा चुनावै फेरि नयाँ जनादेशमा जानु छ, नयाँ जनादेश जनताले जसलाई दिन्छन् त्यसले लिएर फेरि सरकार राम्रोसँग चलाउने, नयाँ मान्छेहरू आएर चाहिँ देशलाई एउटा सही ट्र्याकमा एउटा विधिमै हिँडाल्ने
काम अगाडि लानु पर्छ त्यसैले गर्दाखेरि अब यही दुई चार छ महिना एक वर्ष चाहिँ अलिकति यो देशलाई अलिअलि स्थिर बनाएर नयाँ जनादेशमा जाने कुराहरू छ त्यतापट्टि लाग हुन्छ भन्ने मलाई लाग्छ यो सधैँ अस्थिर बनाउने कुराले चाहिँ अब जनता पनि दिग्भ्रमित भयो हेर्नुहोस् सारा बुद्धिजीवीदेखि सारा मान्छेहरू पनि दिग्भ्रमित यो ठिक हो कि त्यो बेठिक हो भन्ने सधैँ झगडा कलह मात्रै छ सत्तामा हुनेमा पनि विपक्षमा हुने पनि अब यस्तो ठुलो चाहिँ चरम मान्छेलाई आजै नहुने कुरा छ सबै चिज आजै मन्त्री हुनु परेको छ आजै कुनै पद प्राप्त गर्नै परेको छ आज हेर्नुहोस् त सत्तामा आज सत्ता आउँछ सत्तामा को मान्छे आउँछन् सब नातेदार आफ्ना मान्छे भए कोही देख्नु भएको छ मन्त्री हुने कहिले श्रीमान मन्त्री हुन्छ कहिले श्रीमती मन्त्री हुन्छ पाली पालो छ तपाईँको कहिले आफ्नो नजिकको अर्को नातेदार भएको छ कहिले को व्यापारी भएको छ कहिले को मान्छे भएको देख देखि त रहेको छौँ ठिकै छ अब हुने कुरा चाहिँ के भने एउटा ठिक छ एउटा क्रियाहरू जसरी प्रोसेसले अब हुने क्रियाहरू जसरी मौलाइरहेका छन् नि तपाईँहरू राजनीति गर्नुहुन्छ के यस्ता क्रियालाई प्राथमिकता दिँदाखेरि तपाईँहरूले ल्याएको व्यवस्था गणतन्त्र भन्नुभएको छ संविधान भन्नुभएको छ सारा कुरा लोकतन्त्र भन्नुभएको छ यो व्यवस्थाप्रति नै जनताको वितृष्णा जागेन भनिदिनुहोस् त स्वाभाविक हो किन जाग्दैन मान्छेलाई अनेक कल्पनै मान्छेहरूले पब्लिकले जनताले कल्पना नगरेका कुराहरू भइरहेका छन् त नेतृत्वबाट जसले अर्कै कुराको अपेक्षा गरिरहेको छ जनताले आफ्नो दैनिक समस्यामा हाम्रो आफ्ना चलिरहेका देशका समस्याहरूमा र आफ्ना समस्याहरूमा सरकारले हेरिदियोस् केही रोजगारीको व्यवस्था गरिदियोस् सरकारले शान्ति सुरक्षाको व्यवस्था राम्रो गरिदियोस् अमन चयन गरिदियोस् कम्तीमा विधिमा हिँडिदियोस् एउटा सिस्टम व्यवस्था चाहिँ हाम्रो आइसकेको छ त्यसलाई चाहिँ एउटा नियम कानुनमा हिँड्ने बनाइदियोस् र काम गरेर खाने मान्छेले पनि शान्तसँग आरामले बिहान दिनभरि चाहिँ ढुक्कसँग काम गरेर बेलुकीतिर बिहान आनन्दसँग सुत्न पाऊँ खाना पानी दिने खाना पाऊँ त्यो व्यवस्था कम्तीमा सरकारले गरिदियोस् कम्तीमा औषध बिरामी लगायो भने औषधि उपचार गर्न जाँदाखेरि कम्तीमा सस्तो मस्तोमा मिलाइदियोस् सस्तो राहत पुगोस् कम्तीमा अहिलेको जमानामा पढ्न पर्ने पाउने अधिकार शिक्षा लिन पाउने अधिकार प्रत्येक मान्छे गरिबका हुन् या धनीका हुन् छोराछोरीले पढ्ने खालको व्यवस्था सोही अनुसारको होस् भन्ने सामान्य कुरा खोजेको छ जनताले के खोजेको छ भन्नुहोस् त्यो अपेक्षा नभएपछि सधैँ सत्ताको र मन्त्री हुने र यही फेरबदल गर्ने र प्राप्त गर्ने कुरा मात्रै लडाइँ दिँदाखेरि निराश हुँदैन जनता मात्र किन हेर्नु सारा बुद्धिजीवीहरू तपाईँहरू जस्तो पत्रकार साथीहरू अन्य विभिन्न सेक्टरमा काम गर्ने बुद्धिजीवीहरू सारालाई चाहिँ एक प्रकारको आतङ्क जस्तो भएको छ कहिले के हुने थाहा छैन आज यस्तो भएको छ भोलि के हुने थाहा छैन पर्सि कस्तो हुने देशको राजनीति कता जाने हो थाहा छैन त्यसैले गर्दाखेरि यो विषयमा नेताहरू गम्भीर हुन जरुरी छ नेताहरू अत्यन्त संवेदनशील हुन जरुरी छ र सत्ता पक्षका प्रतिपक्षका सबैको चाहिँ ध्यान यतापट्टि गएर केही समय कम्तीमा देशलाई एउटा स्थिरतातिर लाने खालको सोचाइ गरेर छल्तो छलफलमा अगाडि बढ्नुपर्छ र त्यता लानुपर्छ भन्ने मलाई लाग्छ है छलफल गर्नुपर्छ लानुपर्छ भन्ने हामीले भन्छौँ के शब्दमा तर लैजान्छन् जान्छ यो तरिकाले यो क्रियाले यो प्रतिक्रियाले यो देखिएको त छैन देखिएको छैन तर अब जबरजस्त नयाँ अब मैले भनिहालेँ अब नयाँ पुस्ताहरू हरेक पार्टीमा हाम्रो पार्टीमा पनि अब नयाँ पुस्तामा आउने साथीहरू जो नेतृत्वमा हाम्रै जेनेरेसनको साथीहरू कतिपय नेतृत्वमा पनि पुगिसक्नु भएको छ उहाँहरूले पनि मलाई के उहाँहरूसँग पनि के आग्रह गर्नु अब नेतृत्व लिने उहाँहरूले हाम्रै पुस्ताका साथीहरूले बिस्तारै लिने समय आइसकेको छ र उहाँहरूले पनि के हो भने वास्तवमा यथार्थमा खालि यो पब्लिक कन्जम्सनको लागि सस्ता लोकप्रियताको लागि मात्रै मिडियादेखि थुप्रै ठाउँमा कुरा नगरेर वास्तवमा व्यवहारमा चाहिँ कसरी सुधार्न सकिन्छ कसरी नेतृत्व लिएर अनि चाहिँ जनताका काम गर्न सकिन्छ दुईवटा भए नि चारवटा भए नि केही नयाँ कामहरू गर्न सकिन्छ भन्ने कुरामा लाग्नु पऱ्यो कि चाहे हाम्रो पार्टीका साथीहरू हुन् या अरू पार्टीका साथीहरू हुन् यो तपाईँको व्यवस्थामा लोकतान्त्रिक व्यवस्थामा त्यही भएर हामीले आवधिक निर्वाचन भनेका छौँ आवधिक निर्वाचन हुँदै जाँदाखेरि नेतृत्वमा त सरकार चलाउने त पालो पालो कहिले कसको पालो आउँछ कहिले कसको पालो आउँछ संसारभरिको नियम हो अमेरिकामा तपाईँ हेर्नुभयो भने पाँच वर्षमा आठ वर्षमा सत्ताहरू परिवर्तन भएकै छ नजिकका छिमेकी देशहरूमा जहाँ लोकतन्त्र चाहिँ इस्टाब्लिस भएको छ जहाँ लोकतन्त्र एउटा विधिमा हिँडेको छ त्यहीमा त स्वाभाविक कुरा हो कहिले पक्ष भन्छ कहिले प्रतिपक्ष भन्छ तर स्वस्थ हुनु पऱ्यो पक्षले पनि प्रतिपक्षले पनि सत्ता पक्षले पनि प्रतिपक्षले पनि जनतालाई केन्द्रित गर्नु पऱ्यो जनतालाई आफ्नो जनता आफ्नो देशलाई चाहिँ केन्द्रमा राखेर अनि अरू क्रियाकलापहरू अगाडि बढ्नु पऱ्यो तपाईँले अगाडि पनि भन्नु मैले भनिसकेँ पुराना पुस्ताका नेताहरूले लामो समय काम गर्नुभयो चाहे सङ्घर्षकोमा योगदान दिनुभयो चाहे सत्ता चलाउने कुरामा आफ्नो थोरै भए योगदान दिनुभयो उहाँहरूले बिस्तारै
चाहिँ आफ्नो अनुभव नयाँ मान्छेहरूलाई सिकाउने र आफू चाहिँ अभिभावक भएर आफूले लिएका अनुभवहरूलाई शेयर गर्ने सिकाउने र नयाँ पुस्तालाई चाहिँ पार्टीको सत्ता होला या सरकारको सत्ता होला त्यतापट्टि चाहिँ अग्रसर गराएर अब बिस्तारै उहाँहरूले आराम गर्नुपर्छ अभिभावक बन्नुपर्छ भन्ने मलाई लाग्छ एउटा प्रश्न तपाईँ यहाँ आइरहेको बेलामा त्यो प्रश्न सोधिएन भने सान्दर्भिक नहोला जस्तो लाग्छ जसरी अहिले सुकुम्बासी बस्तीकै सन्दर्भमा मोतीपुर घटना घट्यो यसले नेपाली कङ्ग्रेस आलोचित भयो कङ्ग्रेसले सत्ताको बागडोर सम्हालिरहँदाखेरि यो कार्य सही भएन भनेर वास्तवमा आम नागरिकले गुनासो गरिरहेका छन् मलाई अर्कोतर्फ पार्टीकै कतिपय कार्यकर्ताहरू त्यो भिडन्तमा अथवा त्यो द्वन्द्वमा चाहिँ तपाईँ मारिए यसरी हडप्न जग्गा आफै पार्टीले पठायो भन्ने खालका कुराहरू पनि उठिरहेछन् यसको सत्य तथ्य तपाईँ नजिकबाट बुझ्दाखेरि तपाईँले जान्दाखेरि यथार्थ तपाईँलाई के लाग्छ मलाई वास्तवमा अत्यन्त दुःख लागेको छ हेर्नुहोस् यो जुन यहाँ मोतीपुरमा घटना घट्यो सरकारी जग्गा जो सुकुम्बासीका नाममा सरकारले या औद्योगिक क्षेत्रकै बनाउन खोजिरहेको थियो त्यहाँ चाहिँ सुकुम्बासीको उसमा नाममा आएर त्यहाँ बस्ने मान्छेहरूको बिचमा झडप भयो प्रहरीसँग र मान्छेहरू मरे यता पब्लिक पनि मरे वास्तवमा प्रहरीहरू पनि धेरै घाइते भएको मैले त्यहाँ देखेको छु सुनेको छु र प्रहरी पनि हाम्रै दाजुभाइ हाम्रै कसैका छोरा कसैका भाइ भतिजा हुन् सबै दाजुभाइ नै हुन् झडपमा कोही पब्लिक मरे कोही यता यो बडा दुःखको कुरा हो र तपाईँलाई आग्रह गर्न चाहन्छु वर्षौँसम्म यो सुकुम्बासी समस्या जिउ काँती रहनु वास्तवमा भन्नुहुन्छ भने यत्रो कुरा आयो तपाईँ सुकुम्बासी बुटोलको सुकुम्बासी काठमाडौँको बालुवाटारसम्म सुकुम्बासी हुन पुग्नु भन्ने यत्रो तपाईँको चर्चा आयो यति ठुलो देशको मान्छे चाहिँ सुकुम्बासी त काठमाडौँसम्म पुग्नु भएर चाहिँ भनेपछि यो सुकुम्बासी सत्य सुकुम्बासी हुन् कि होइनन् चाहे को मरे मलाई थाहा छैन कुन पार्टीका साथीहरू मरे कुन पार्टीका मान्छे मरे मर्न त कसैका छोरा मरे कसैका भाइ मरे कसैका चाहिँ पति मरे कसैका को मरे तर वास्तवमा सुकुम्बासी मैले अझै बुटोलको रूपन्देहीको कुरै गर्दाखेरि रूपन्देहीको ठुलो ठुलो मान्छेहरू सुकुम्बासी हुनुहुँदो रहेछ त्यो सुकुम्बासीहरू बालुवाटारसम्म सुकुम्बासी हुन पुग्नु हो भनेपछि यो सुकुम्बासीको नामको कुरा सत्य साँच्चैकै सुकुम्बासी हुन् या तपाईँको नक्कली सुकुम्बासी हुन् सुकुम्बासीका नाममा यहाँका केही हुने खानेले केही मान्छेहरूलाई लिएर तपाईँको त्यहाँ चाहिँ केही टहरा हालेर चाहिँ रोकेर राख्ने क्याप्चर गर्ने र पछि लाल पूर्जा लिने र अत्यन्त ठुलो चाहिँ भूमिको तपाईँको व्यापार गर्ने खालको अवस्था हो कि यसको गहिरेर छानबिन सरकारले गर्नुपर्छ साँच्चीकै सुकुम्बासीको व्यवस्था पनि गर्नुपर्छ हेर्नुहोस् मलाई तपाईँ साँच्ची भन्नुहुन्छ भने ओरिजिनल सुकुम्बासीलाई बिहान र बेलुकी कसरी छाक्तार्ने भन्ने समस्या छ कहाँ ढुङ्गा हान्न पुगिरहेको हुन्छ कहाँबाट तपाईँको लफडा गर्न पुगिरहेको हुन्छ कहाँबाट चाहिँ अर्को सम्पत्ति घेर्न र घेरघार गर्न पुगिरहेको हुन्छ साँच्चीकै सुकुम्बासीलाई भन्नुहोस् त तपाईँ साँच्चीकै एउटा मजदुर बिहानभरि दिनभरि गिटी कुटेर बेलुकी खानुपर्छ छरछरी पाल्नुपर्छ त्यो मान्छेलाई कहाँ फुर्सद छ कहाँ ठाउँ कहाँ छ भन्ने कसरी थाहा हुन्छ त्यसैले यहाँ डिजाइन छ हेर्नुहोस् यो डिजाइनभित्र को हुनुहुन्छ यो काङ्ग्रेसलाई त जहिले पनि काङ्ग्रेस अलि अभावी छ दोष आउँछ यो यस्ता दोषहरूको भागीदार काङ्ग्रेस बन्नुपर्छ यो काङ्ग्रेसको दुर्भाग्य हो तर यो अहिलेको यो मोतीपुरको कुरा चाहिँ काङ्ग्रेसले खडा गरेको कुरा त हो जस्तो मलाई लाग्दैन यहाँ चाहिँ काङ्ग्रेसको अहिलेको मान्छेहरूलाई आरोप लाउने धेरै कुरा पनि यो सत्य हो भन्ने मलाई लाग्दैन यसको डिजाइनहरू नै छ र अहिले भर्खर फेरि त नयाँ काङ्ग्रेसको सत्ता आएको बेलामा यही बेलामा काङ्ग्रेसलाई बदनाम गरौँ भनेर तपाईँको यो खालको एउटा रचिएको भन्ने लाग्छ यसको सत्य तथ्य छानबिन चाहिँ हुनुपर्छ यो सरकारले गर्नुपर्छ सत्य तथ्य पत्ता लाउनुपर्छ यो मर्नेहरूसँग जति झडपमा मर्नुभयो साह्रै दुःखदायी कुरा हो हामी मान्छे बाँच्न पाउनुपर्छ मान्छेले गोली खाने होइन मान्छेको जीवन मानवाधिकारको लागि काङ्ग्रेस लडेको होइन कि मान्छेको जीवन रक्षाको लागि मान्छेलाई बाँच्न पाउने अधिकारका लागि काङ्ग्रेस लड्यायो नि त्यस कारण कुनै पनि ढङ्गले मान्छे मर्न हुन्न औषधि खान नपाएर पनि मान्छे मर्न हुँदैन गोली खाएर मान्छे मर्न हुँदैन मान्छे कुनै पनि ढङ्गले मान्छे मर्न हुँदैन मान्छे मर्ने वातावरण बनाउनु हुँदैन त्यसैले त्यस कारणले चाहिँ यो मर्ने कुरा अत्यन्त दुःखदायी कुरा छ यो मराउने कुराहरूको षड्यन्त्र कसरी भइरहेको छ मान्छेहरूलाई विभिन्न आन्दोलनमा विभिन्न नाममा चाहिँ लानेर चाहिँ मराउने जुन खालको यो षड्यन्त्रहरू भइरहेको छ यसको पर्दाफास हुनु जरुरी छ यसको राम्रो छानबिन हुनुपर्छ भन्ने लाग्छ मलाई विशेष गरी म तपाईँहरूको महाधिवेशनमा केन्द्रित रहन चाहन्छु अहिले पनि गुट र उपगुटको राजनीति छ कि खास गरी कहिले सकिन्छ यो गुट उपगुटको राजनीति पार्टी हो ढिक्का एउटा बिन्दु एउटा सिद्धान्तमा रहेर कार्य सम्पादन अब यो ठुलो विकृति आयो हेर्नुहोस् यो गुट उपगुट प्रत्येक व्यक्तिले गुट बनाउने जुन विकृति छ नि प्रत्येक नेताले गुट बनाउने हेर्नुहोस् यो त विकृति हो समूह हुन्छ
फरक कुरा हो। राजनीतिमा समूह हुन्छन्, पार्टी भित्र समूह हुन्छन्, त्यो समूह कहिले काम गर्छ त्यो समूहले भन्दा निर्वाचनहरू आउँदै गर्दाखेरि त्यो समूहले काम गर्छ, त्यो समूह प्रतिस्पर्धा गर्छ, त्यो समूह नेतृत्वमा पुग्छ या त्यो एउटा समूह नेतृत्वमा पुग्दैन, त्यो त्यहीँदेखि समाप्त भएर फेरि एकीकृत भएर चाहिँ अगाडि बढ्ने हो, त्यो समूहहरू हुन्छन्। तर अहिले त यस्तो विकृति आयो, प्रत्येक नेताले गुट बनाएको छ, मेरो मान्छे भनेको छ, तेरो मान्छे भनेको छ, आज एउटा नेतालाई भेट्न गयो भने ए यो फलानु गाउँमा भेट्न गयो भनेको छ, आज एउटा नेतासँग बोल्यो एकछिन कुरा गऱ्यो कहीँ देखाएको छ भने यो फलान त आज फलानुसँग गर्दैछ भने यस्तो खालको अवस्था सिर्जना गरिएको छ कि मान्छेलाई टिक्न नदिने, हेर्नु इमान्दार मान्छेहरूलाई टिक्न नदिने, यो गुटै गुटले राम्रा काम गरेका लगानी गरेका साँच्चीकै देशलाई बनाऊ, समाजमा केही गरौँ, देशलाई अगाडि बढाउँ भन्ने मान्छेहरूलाई टिक्न नदिने र त्यस्तामा रमाउने को नयाँ आएका मान्छेहरू अलिअलि पैसा कमाएर विभिन्न कसरी हो ढङ्गबाट आएका मान्छेहरू अनि त्यहाँ पुग्ने, ए गुटका नाममा फलानु गुट दाई फलान दाई फलान दाई भनेर पुग्यो, नेताहरू पनि त्यसैमा रमायो, त्यसपछि तिनीहरूबाट लाभ लियो र अनि दस थरी गुट बनाएर अनि पार्टीभित्र पुरा चाहिँ विभाजन गराउने, त्यहाँ इमान्दार मान्छेहरूलाई पाखा लगाउने र केही सीमित स्वार्थी मान्छेहरूले फाइदा लिने जुन खालको प्रवृत्ति अहिले देखेको छ, यो दुर्भाग्य छ, यो काङ्ग्रेसका लागि दुर्भाग्य छ, अरू पार्टीमा छ भने पनि दुर्भाग्य, हेर्नुहोस् यो यसलाई समाप्त पार्नुपर्छ। समूहहरू हुन्छन् त्यसलाई स्वागत, त्यसलाई चाहिँ अन्यथा लिन हुन्न पार्टीहरूमा, र त्यो समूहहरू पनि स्वस्थ हुनुपर्छ, एउटा सीमित समयका लागि एउटा प्रतिस्पर्धाको बेलामा एउटा समूह भएर प्रतिस्पर्धा गर्ने र विजय भए नेतृत्व गर्ने, भएन भने सहयोग गर्ने, त्यो नेतृत्व गर्नेले पनि त्यसलाई त्यसको सहयोग लिने हो। तर यो गुट त आज हेर्नुहोस् त, एउटा नेताले एउटा गुट बनाएको छ, एउटा मन्त्रीमा आएको छ, अर्को नेताले एउटा गुट बनाएको छ, मन्त्रीमा आएको छ, अर्को अलि ठुलो गुट छ, उसले तेरो कोटाबाट यदि लिए फलानुबाट बनाएको छ, यसरी अनि त्यसपछि लोकतन्त्र अथवा हाम्रो व्यवस्था बलियो भएर जान्छ, हाम्रो हामीले चाहेको चिज प्राप्त हुन्छ यसरी? यसै कारणले को को मान्छे अहिले यो सत्ताको यो जुन खालको क्रियाकलापहरू भइरहेको छ यसको पनि परिणाम हो यो गुटहरूको, यो त अत्यन्तै खराब छ, यस योलाई त समाप्त पार्नु पर्छ पर्छ, यो नयाँ हामी जस्तोको नयाँ जनसङ्घकै साथीहरूले यो कुरालाई पनि समाप्त पार्नलाई पनि हामी अघि बढ्नुपर्ने छ। एउटा कुरा टेकराजी, तपाईँ नेभी सङ्घको पूर्व सहमहामन्त्री हुँदै तरुण दलको केन्द्रीय सदस्यसम्म यहाँले चाहिँ जिम्मेवारी सम्हाल्नुभयो र महासमितिको सदस्य पनि हुनुभयो पार्टीको, अब यहाँको चाहना केन्द्रीय सदस्य हुनेछ भन्ने खालको चर्चाको विषय नै बनिरहेछ, वास्तविकता के हो तपाईँको? स्वाभाविक रूपमा मैले लामो समयसम्म पार्टीका भातृ संस्थाहरूमा र पार्टीमा पनि मैले काम गरेँ, मैले इमान्दारीपूर्वक काम गरेँ र मैले त्यत्रो जिम्मेवारी अरू थप जिम्मेवारी पार्टीबाट अहिलेसम्म प्राप्त गरे पनि छैन। मेरो स्वाभाविक केन्द्रीय सदस्य त स्वाभाविक उम्मेदवारी हो मेरो, त्योभन्दा अब मेरो समकालीन साथीहरू विभिन्न अब सँगै काम गरेका साथीहरू अझ अगाडि बढिसक्नु भएको छ, म उहाँ शुभकामना छ साथीहरू, सभापतिमा प्रतिस्पर्धा गर्नुहोस्, महामन्त्री पदाधिकारीमा गर्नुहोस्, परिस्थिति हामी पनि त्यसमा चाहिँ प्रतिस्पर्धा गर्न अगाडि बढिसकेका छौँ, क्षमता हामीसँग पनि छ र अहिले केन्द्रीय सदस्यको त स्वाभाविक चाहिँ म उम्मेदवार हुँ। म गत 13 महाधिवेशनमा पनि प्रतिस्पर्धा गरेका थिएँ, साथीहरू धेरै साथीहरूले माया गर्नुभयो, केही भोट पुगेन, म पराजय भएँ, तर पनि मैले पार्टीमा काम गरिरहेको छु र अहिले स्वाभाविक रूपमा कम्तीमा पनि म पार्टीको केन्द्रीय समितिको स्वाभाविक दावेदार उम्मेदवार हुँ र अरू पनि अरू विषयमा चाहिँ साथीहरूसँग छलफल गरेर केमा उम्मेदवारी दिने, कसरी अगाडि बढ्ने भन्ने कुरा साथीहरूसँग छलफल गरेर अगाडि म बढ्ने सोचाइमा छु, त्यही नै हो। अब हामी करिब अन्त्यमा छौँ किनकि यो दसैँको मुख पनि छ, यहाँसँग धेरै संवाद गर्दाखेरि यहाँ पनि कुनै विशेष काममा हुनु होला, म धेरै अल्झाउन चाहन्न। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा? सर्वप्रथम त बडा दसैँको अगाडि तपाईँहरूसँग संवाद गर्ने जुन मौका दिनुभयो त्यसलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विजयादशमी दीपावली नेपाल सम्बत र छठको पनि हार्दिक शुभकामना दिन चाहन्छु र हाम्रो देश एउटा सुन्दर देश, एउटा प्रकृतिले भरिपूर्ण सुन्दरता प्रदान गरेको देश हो, यहाँभित्रका हामी सबै मान्छेहरू वास्तवमा सुन्दर र इमान्दार छौँ र हाम्रो एकताबद्ध प्रयत्नले यो देशलाई बनाउन सकिन्छ, यो देशलाई अझ सुन्दर बनाउन सकिन्छ र त्यसकारण चाहिँ हामी धेरै झगडामा, हामी धेरै अलमलमा, हामी धेरै यस्तै तपाईँले भने जस्तो गुटबन्दीहरूमा लाग्यौँ भने हाम्रो देश पनि अगाडि बढ्दैन, हाम्रो समाज पनि अगाडि बढ्दैन र हामीले सोचेको विषयहरू पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले गर्दा हामी एकताबद्ध भएर अगाडि बढौँ र यो विजयादशमीले हामी सबैलाई यही सद्बुद्धि प्रदान गरोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले निम्ता गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद।
महत्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ नेपाली कङ्ग्रेसका युवा नेता जो नेपाल विद्यार्थी सङ्घका पूर्व सहमहामन्त्री र तरुण दलका पूर्व केन्द्रीय सदस्य अब महाधिवेशनमा केन्द्रीय सदस्यको दावेदार टेकराज पौडेल उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।